नमस्कार साथीहरु वाइ नेपाली युट्युब च्यानलमा स्वागत छ आजको भिडियोमा चाहिँ हामी यो कमर्सियल बैंकहरु चाहिँ कता जाँदै छ हैन र आजको भिडियोमा चाहिँ मैले दुईवटा कमर्सियल बैंकको चाहिँ टेक्निकल लिएर आएको छु जुन चाहिँ एभरेस्ट बैंक र स्ट्यान्डर्ड चार्टर्डको छ यानि चाहिँ मैले पहिले देखि नै यो दुईवटा बैंकको चाहिँ हैन प्याटर्नहरु एउटै देखिन्छ हैन मुभिङ मुभमेन्टहरु पनि एउटै खालको देखिन्छ यी दुईटामा चाहिँ हैन सिमिलर के छ भन्ने कुरा चाहिँ हैन आज चाहिँ हल्का डिटेल मैले रिसर्च गरे त्यसमा चाहिँ जस धेरै कुराहरु सिमिलर पाए हैन त्यो के हो त्यो भिडियोमा यो भिडियोमा चाहिँ अन्तिम सम्म हेर्नु भएपछि थाहा पाउन सक्नुहुन्छ यानि चाहिँ धेरै जना साथीहरुले चाहिँ हजुर बैंकहरुको पनि गर्नु भनेर चाहिँ कमेन्ट गर्नु भएको थियो ओके ठिकै छ नि त हैन त्यसैले मैले चाहिँ दुईवटा बैंकलाई सिलेक्ट गरे त्यो दुईवटा बैंक चाहिँ अब जस्तो यहाँ निरा चाहिँ यो स्ट्यान्डर्ड चार्टर्ड बैंकको चाहिँ आको थियो भने त्यसपछि मैले यो एभरेस्ट बैंक र यो दुईटा गर्दाखेरि चाहिँ एकदमै सिमिलर छ हैन कुरा पनि एउटा छ त्यो मिल्छ भने मैले आजको भिडियोमा चाहिँ यो ल्याएको छु यो जुन आजको यो भिडियोमा चाहिँ मैले कमर्सियल बैंक चाहिँ अब के हुँदैछ भन्ने कुरा छ यहाँ निरा चाहिँ कमर्सियल बैंकमा चाहिँ अब फन्डामेन्टल हेर्दाखेरि चाहिँ यसको चाहिँ अलरेडी नै जाने माथि नै जाने कुरा छ हैन र अर्को कुरा चाहिँ यहाँनिर यो टेक्निकल हेर्दाखेरि यहाँनिर तपाईँले यो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले चाहिँ यसको सब इन्डेक्स भनेको चाहिँ कमर्सियल ब्याङ्कको चाहिँ कति छ अहिले 1834 रुममा रहेको छ होइन लङ टर्मको लागि गर्दा एकदम फाइदा हुन्छ होइन तपाईँलाई अहिले गर्दा हुन्छ र तपाईँ चाहिँ होइन अलिकति बुलिस चाहिँ लग्या अब चाहिँ सिधै बुलिसमा गयो भन्नेलाई थाहा पाउनलाई चाहिँ तपाईँले 1880 चाहिँ पर्खिनु र त्यसपछि गर्दाखेरि चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो जुनमा चाहिँ यो अल्को लाइभ यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथि गइसकेपछि चाहिँ मार्केटलाई यो चाहिँ अब चाहिँ होइन अपट्रेन्डमा गइसकेपछि मार्केट बुलिस नै जान्छ भन्ने चाहिँ ग्यारेन्टी जस्तै हुन्छ यहाँनिर गइसकेपछि चाहिँ होइन ओके र आजको भिडियोमा चाहिँ मैले दुईवटा ब्याङ्कको चाहिँ एकदम सिमिलारिटी छ मैले जुन पहिला भिडियोहरू पनि बनाएको थिएँ होइन त्यो भिडियोहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ मैले त्यति रिसर्च चाहिँ गराएको थिएन प्यारेन्ट हेर्दाखेरि यो दुईवटा ब्याङ्कको चाहिँ एकदमै सिमिलर छ भन्ने कुरा चाहिँ गराएको थिएँ यहाँनिर तपाईँले देख्न चाहन्छु के चाहिँ सिमिलर छ भन्ने कुरा होइन सबै कुरा जस्तो यसको चाहिँ जस्तो मानव पहिला चाहिँ एभरेस्ट ब्याङ्क तपाईँ जानुभयो भने चाहिँ होइन यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भने सबै मार्केट एल्सले चाहिँ होइन यो जुन हाम्रो सबै सेक्टरको चाहिँ नेप्सेम भएको सबै सेक्टरको चाहिँ के भन्छ यो चाहिँ बुलिस गइसक्यो यिनीहरू अझै पनि बेरिस मार्केटमा छ होइन भर्खर चाहिँ अब चाहिँ बुलिसहरू हुन लाग्यो कि जस्तो देखिन्छ यो प्यारनलाई तपाईँले याद गर्नु होला होइन त्यसपछि भनेको चाहिँ अब यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको चाहिँ हेर्नु होला तपाईँले यो पनि एउटै सेम देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ प्याटर्न एउटै देखिन्छ र यति मात्र होइन साथीले यहाँनिर चाहिँ अर्को पनि चिज पनि के सिमिलरिटी छ भने होइन यहाँनिर तपाईँले देखाउन चाहन्छु जस्तो यहाँनिर चाहिँ अब यसलाई नेप्से अल्फामा जाउँ होइन नेप्से अल्फामा गइसकेपछि यहाँले थाहा पाउनुहुन्छ म के भन्दैछ भनेर अनि यहाँनिर चाहिँ जस्तो यो दुईवटा ब्याङ्क चाहिँ होइन यहाँनिर म तपाईँलाई देखाएपछि बुझिहाल्नुहुन्छ यसलाई चाहिँ रिफ्रेस गरौँ र यसको प्याटर्न तपाईँले याद गर्नु होला नि यो सिएस के अरे एससिबी र अन यो स्ट्यान्डर्ड के अरे तपाईँले हेर्न सक्नुहुन्छ यो चार्ट खोला हेर्नु होला ओके दुईवटाको के सिमिलरिटी छ भने यहाँ देख्नु सक्नुहुन्छ जस्तो प्रमोटर होल्डिङ होइन 70%भन्दा बढी छ होइन पब्लिक होल्डिङ भनेको चाहिँ 30% जस 30% एउटामा अलि 87% देखाइरहेको छ होइन बाँकी भनेको चाहिँ फरेन ओनरसिप भनेको चाहिँ विदेशी लगानीकर्ताले चाहिँ यहाँनिर जति 70% चाहिँ होइन यस नेपालमा जो जति हाम्रो पब्लिकले 30%भन्दा बाहेक चाहिँ होइन जति पनि छ यिनीहरू चाहिँ अब फरेन ओनरसिप छ भनेपछि होइन यसको यो भयो भने जस्तो अर्को चाहिँ म तपाईँलाई देखाउन चाहन्छु एभरेस्टको म के भन्दैछु तपाईँले बुझिहाल्नुहुन्छ एकछिनमा हजुर एभरेस्ट ब्याङ्कको तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ होइन यसको पनि फरेन ओनरसिप छ भनेपछि यो 30% पब्लिकले मात्र छ होइन 60% प्लस भनेपछि यो दुइटा गर्दाखेरि चाहिँ 60% प्लस जो 70% नै भन्नुपर्छ होइन यो चाहिँ पब्लिक हातमा छ होइन पब्लिक जस यति मात्र पर्सेन्ट छ तर अब तपाईँले सोच्नु होला होइन अब 30%मा त अरू ब्याङ्कको पनि पब्लिक 30% होला भन्नुहुन्छ होला होइन तर यहाँनिर चाहिँ विदेशी ओनरहरू छ कि यहाँनिर जोस् र अर्को कुरा चाहिँ होइन मैले चाहिँ अब यो दुइटै प्याटर्न एउटै देखेँ होइन एउटै देखेँ अब के चाहिँ सिमिलरिटी होला भनेर मैले यसो रिसर्च भनेको थिएँ होइन यहाँनिर तपाईँलाई अनि यहाँ के गरेको थिएँ भने होइन प्रमोटर अफ एभरेस्ट ब्याङ्क भनेर मैले चाहिँ होइन यसो गरेँ त्यसपछि सर्च गर्दाखेरि चाहिँ
जस्तो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हु इज द ओनर अफ एभरेस्ट ब्याङ्क. अनि यहाँनिर चाहिँ एउटा की पिपुल भन्ने चाहिँ यहाँ देखिन्छ होइन, मिस्टर सुदेश खालिङ होइन यहाँनिर चाहिँ. अनि को हुँदो रहेछ भन्दाखेरि यहाँनिर चाहिँ सिइओ चाहिँ कति 2021 चाहिँ उहाँ चाहिँ सिइओ हुनुभएको रहेछ होइन यो एभरेस्ट ब्याङ्कको. र अर्को कुरा चाहिँ यो यति भएर त उहाँले त मात्र त यो त फरक देखेन होइन, तर यहाँनिर उहाँको चाहिँ अब यो मैले बायोग्राफी कहीँनिर पाएँ होइन, यहाँनिर हेर्दाखेरि चाहिँ उहाँले चाहिँ होइन स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा पनि काम गर्नुभएको रहेछ होइन, यहाँ तपाईँ देख्न सक्नुहुन्छ. र अर्को कुरा चाहिँ त्यसपछि मैले चाहिँ होइन यो चाहिँ अब यहाँनिर होइन न्युजमा जे पनि आउनसक्छ भने यसो हेरेँ, लिङ्कडिनमा पनि उहाँको छ कि के भन्छ भने उहाँले चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा पनि काम गर्नुभएको रहेछ. अनि त्यस मैले चाहिँ यो जुन नेम छ होइन यहाँ यहाँको उहाँको नेमलाई चाहिँ जस्तो कपी गरेँ होइन. अब यहाँनिर चाहिँ मैले यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले चाहिँ कति 20 वर्ष पुगेको जुन उसमा चाहिँ होइन पिडिएफ बनाउनु भएको रहेछ, मैले यहाँ गएर चाहिँ यहाँ त नाम होला होइन उहाँ यति छ भने त. अनि मैले यहाँनिर चाहिँ यसरी हान्दाखेरि चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सुदेश खालिङ चाहिँ होइन चिफ इन्फर्मेसन अफिसर भनेको चाहिँ चिफ इन्फर्मेसन अफिसर भनेको चाहिँ त्यो टेक्निकली होइन टेक्नोलोजीसँग सम्बन्धित जो टेक्निकल भनेको चाहिँ हाम्रो नेप्सेन जुन सेयर मार्केट के छ होइन त्यो सबै कुरो पर्छ होइन. र अहिले चाहिँ उहाँ कहाँ हुनुहुन्छ भने एभरेस्ट ब्याङ्कको चाहिँ सिइओ हुनुहुन्छ अहिले चाहिँ होइन. एउटा कुरो त्यो भयो होइन, यो दुइटाको प्याटर्न चाहिँ एउटै छ. उहाँ जे होस् टेक्निकल रुममा जे केही न केही चाहिँ उहाँसँग उयो छ, जे होस् उहाँले चाहिँ अब काम गर्नुभएको जस इन्डियामा नै पढ्नु भएको के हो जस्तो लाग्यो पढ्न छ होइन. र अर्को कुरा चाहिँ के छ भने यो एभरेस्ट ब्याङ्कको चाहिँ के छ भने होइन एभरेस्ट ब्याङ्कले चाहिँ यो फेब्रुअरीमा होला सायद 21 फेब्रुअरीमा चाहिँ यो 80 लाखभन्दा बढी 88 लाख 10 हजार 800 कति प्रमोटर सेयर चाहिँ होइन पब्लिकमा चाहिँ कन्भर्ट भएको जस अल्टरनेटिभ उसमा कन्भर्ट भएको भनेपछि यहाँनिर तपाईँले एभरेस्टमा तपाईँले चेक गर्नु होला होइन साथीले. तपाईँले यहाँनिर चाहिँ होइन एभरेस्टको चाहिँ अब यहाँको यतिमा यो फेब्रुअरीमा यो जुन प्रमोटर सेयर चाहिँ होइन पब्लिक अर्डरमा आयो त्यसपछि यहाँनिर फेब्रुअरीको यो चाहिँ होइन फेब्रुअरी 24 चाहिँ होइन यहाँनिर तपाईँले हेर्नु सक्नुहुन्छ. यसको चाहिँ मार्केट अलरेडी माथिको इस्युको अवस्था देखिन्छ यहाँनिर चाहिँ होइन तपाईँले फेब्रुअरी कहाँ छ यसको 21 फेब्रुअरी होइन 21 जस्तो जनवरी होइन फेब्रुअरी यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ. जब चाहिँ अल टाइम हाईलाई यहाँनिर चाहिँ यो जुनलाई चाहिँ फेब्रुअरीमा चाहिँ होइन यो यहाँ हेर्नु होला फेब्रुअरी है उसमा चाहिँ यहाँनिरबाट हाईबाट सिधै मार्केट कहाँ झरेको छ यहाँनिर कतिबाट यो 800 सिधै 500 आएको छ भनेपछि जब यो 80 लाख यो चाहिँ होइन कन्भर्ट भएर यो पब्लिकमा आयो नि त यो त लोड भइदिएर त्यसपछि मार्केट घटाइ घटाएछ होइन. त्यसपछि अब चाहिँ अपट्रेन्डमा लिन खोजेको छ देखिन्छ होइन, त्यो पनि एउटा कुरा भयो होइन. अनि एउटा कुरा चाहिँ अब विदेशी ओनरसिप भएको कम्पनीले चाहिँ होइन यो बोनस सेयरहरू भन्दा नि यो जस क्यास डिभिडेन्डले अलिकति मन पराउ दिन मन पराउनु हो कि जस्तो लाग्छ यहाँनिर चाहिँ हेर्दाखेरि चाहिँ. र अर्को कुरा चाहिँ यहाँनिर अब यिनीहरूको चाहिँ कहिले बढ्छ त होइन यसको चाहिँ भन्दाखेरि चाहिँ अब टेक्निकलतिर जाउँ होइन. जस्तो मैले चाहिँ यो स्ट्यान्डर्ड चार्टको पहिले नै गइसकेको अवस्था देख्छु यहाँनिर चाहिँ होइन भिडियो हेर्नु भएको छैन भने यस हजुर यो मैले चाहिँ पहिले गरिसकेको रहेछ यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो प्याटर्न बनेको छ होइन. मैले चाहिँ के हुन्छ अरे अहिले चाहिँ अब यदि बुलिस नै गयो भने पनि होइन मैले चाहिँ यहाँनिर इन्भेस्ट गर्दिनँ होइन, तपाईँ अलिकति लङ टर्म लागि गर्नुहुन्छ भने ठिक छ होइन. यहाँनिर अब चाहिँ मार्केट कहाँ जान सक्छ भने एकचोटि 600 माथि ब्रेकआउट दिएर एकचोटि टेस्ट आउन सक्छ, यसरी मार्केट मुभ हुनसक्छ होइन यहाँनिर चाहिँ यसरी. र यो चाहिँ अब अहिले लाग्छ के लाग्छ भने मलाई चाहिँ यो प्याटर्नमा गइसकेपछि मार्केट अलरेडी अब चाहिँ अपट्रेन्डमा जान खोजेको जस्तो देखिन्छ यहाँनिर हेर्न सक्नुहुन्छ. र यो जुन एभरेस्ट ब्याङ्क र यसको छ भने एउटै छ प्याटर्न चाहिँ म तपाईँलाई देखाउँछु यहाँनिर चाहिँ. जस्तो यो मन्थली चार्टमा तपाईँले हेर्नुभयो भने थाहा पाउन सक्नुहुन्छ. र यो दुइटा प्याटर्नलाई यहाँनिर यो दुइटा क्यान्डललाई हेर्नु होला, यो जति भोलम पनि होला यहाँ हेर्नु होला भोलम कति छ यसमा 5 लाखभन्दा बढी छ होइन यहाँनिर प्लस भनेको चाहिँ 40 लाख छ यसमा चाहिँ. अब यसको एभरेस्ट ब्याङ्क हेर्नुहोस् हजुर एभरेस्ट ब्याङ्कको सिमिल्यारिटी छ त एउटामा होइन तपाईँले हेर्नु होला.
यो दुईवटा ब्याङ्क चाहिँ मलाई के लाग्छ भने अब चाहिँ बुलिस मार्केट सुरु हुन लागेको हो कि जस्तो लाग्छ यहाँनिर चाहिँ किनभने जस्तो अरू ब्याङ्कहरूले जस्तो आफ्नो यस्तो बोनस दिन्छु यस्तो यस्तो भनेर अब त्यो गर्नु नै परेन किनभने उनीहरूलाई थाहा छ अलरेडी मार्केट चाहिँ नेपालको मार्केटमा चाहिँ चार वर्ष अलरेडी बुल मार्केटमा जान्छ चार वर्ष चाहिँ बेरिसमा जान्छ भनेपछि अब त अब नै मुभ भएन भने अब दुई वर्ष बाँकी छ होइन जस दुई वर्ष अब लगभग एक वर्ष बाँकी छ जस भएन अब होइन त्यसपछि भने मार्केट यहाँनिर तपाईँले भोलम हेर्ने होला यसको पनि होइन यदि यति धेरै भोलम छ होइन यहाँनिर यो जुन ग्रिन क्यान्डल बनेको छ यहाँनिर जम्मा 5 लाख्स छ होइन यहाँनिर हेर्नु होला र यतापट्टि हेर्नु होला यहाँनिर यतापट्टि गएर हेर्नु होला होइन मिलियन्स अफ सेयर चाहिँ ट्रान्जेक्सन भइरहेको छ यहाँनिर चाहिँ तर मुभ एउटै छैन डाउन मुभ मात्रै छ भनेपछि यहाँनिर चाहिँ पब्लिकबाट चाहिँ जुन रहेको सेयर चाहिँ होइन जस खोज्ने काम त हुन्छ होइन त्यसपछि चाहिँ अब जब उसले खोजिसक्छ त्यसपछि मार्केट जब अप ट्रेन्डमा जान्छ होइन त्यसपछि नै हामीलाई नै यो डिस्ट्रिब्युट गर्ने हो यिनीहरूले चाहिँ होइन त्यो चाहिँ मैले यसो हेर्दाखेरि यस्तो भन्न सकिन्छ जस्तो लाग्छ होइन यहाँनिर चाहिँ यो दुईवटा प्याटर्न हेर्दाखेरि चाहिँ जस्तो अब चाहिँ तपाईँले यो ब्याङ्कहरू चाहिँ होइन त्यसो म यसमै गर्नु त भन्दिनँ होइन जस मेरो टेक्निकल हेर्दाखेरि चाहिँ अब यो ब्याङ्कहरू चाहिँ मुभ हुन लाग्छ होइन अपडेटमा मुभ हुन लागेको हो कि जस्तो लाग्छ यहाँनिर चाहिँ जस वाच चाहिँ गर्नु होला होइन इन्भेस्ट गर्नुभएको छ भने ठिकै छ होइन यो चाहिँ अब चाहिँ मुभ हुन लाग्यो होला त अहिलेसम्म तपाईँले होल्ड गर्नुभएको छ भने अब चाहिँ नबुझ्नु होला किनभने यो मार्केट तपाईँले अब चाहिँ मुभ हुन लागेको जस्तो देखिन्छ आजलाई यति गरौँ साथीहरू होइन कुनै कुरा नबुझेको छ भने कमेन्ट गर्नु होला फेरि पनि अर्को भिडियोमा एक्सप्लेन गर्ने कोसिस गर्नेछु धन्यवाद।